सब्सक्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई दबाउनुहोस्। करोडौं मूल्यको सेतक चिनी जिल्लाका विभिन्न स्थानमा थन्किएको छ। व्यापारीहरूले निकासी पूर्जी पाउन सकेका छैनन्। पूर्जी नपाउँदा सेतक चिनी निकासीमा समस्या भएको हो। जिल्लाको निर्धारित कोटाभन्दा धेरै खोजतलाश तथा सङ्कलन गरिएको 50 करोड मूल्यको सेतक चिनी निकासीको अनुमति दिन समस्या भएको वन डिभिजन कार्यालय जाजरकोटले जनाएको छ। जाजरकोटमै सङ्कलन गरिएको 50 करोड बढी मूल्यको सेतक चिनी भने केही व्यापारीहरूले जुम्ला र डोल्पाबाट निकासी गरिसकेका छन्। अहिले जाजरकोटमा रहेको 50 करोड मूल्यको सेतक चिनी निकासीका लागि नीतिगत जटिलता रहेको डिभिजन वन कार्यालय जाजरकोटका प्रमुख महेश कुमाईको भनाइ छ। हामीले सामुदायिक वनबाट 5000 केजी भन्दा मुन्तिर दिनको लागि सामुदायिक वनका आफ्ना प्रक्रियाहरू चाहिँ अपनाउनु पर्ने भएको कारणले गर्दा र विगत लामो समयदेखि चाहिँ कार्ययोजनाहरू बनेर चाहिँ थन्किएको अवस्था रहेछ र योभन्दा पूर्व चाहिँ त्यो कार्ययोजनाहरू स्वीकृत नभएको अवस्था छ। भदौदेखि खोस्तलास र सङ्कलन गरिएको सेतक चिनी असारसम्म निकासी हुन सकेको छैन। सेतक चिनी निकासी नहुँदा व्यवसायी र मजदुरहरू मर्कामा परेका छन्। राष्ट्रिय वनमा खोस्तलास र सङ्कलन गरिएको सेतक चिनी निकासी भए पनि सामुदायिक वन क्षेत्रका निकासी समस्या भएको छ। समुदायले आफ्नो वन क्षेत्रमा खोस्तलास र व्यापारीले सङ्कलन गरेको सेतक चिनी निकासीको पूर्जी नपाएको व्यापारीहरूको गुनासो छ। अब हामीले समुदाय वनबाट कसरी हुन्छ मिलाएर हामी निकासी दिन्छु भन्ने कुरा भइरहेछ, तर समयले डाँडो काटिसकेको कारणले केही कुरा अब अलिकति समय पनि अब छोटो भनौँ, आर्थिक वर्ष लागिसक्यो, असार मसान्त भइसकेपछि दिन मिल्दैन भन्ने छ। समयमा निकासीका लागि सरकारी पहल नहुँदा एकातिर करोडौंको सेतक चिनी गोदाममा सट्ने र अर्कोतिर लाखौंको सरकारी राजस्व डुब्ने खतरा बढ्दै गएको छ।